नमस्कार, कल 24 मा स्वागत छ। म वीरेन जैरो। काठमाडौँ महानगर मात्र नभई वीरगञ्ज महानगरपालिकाले पनि गरिबको गाँस र बाँस खोज्ने क्रममा को भन्दा को कमको शैली नै पेश गरेको छ। महानगरहरूको मन गरिब र दुखीहरूका लागि कति गरिब हुँदो रहेछ भन्ने उदाहरण पेश गर्ने क्रममा वीरगञ्जले पनि काठमाडौँसँग सिङमा सिङ नै जोडेको छ। वीरगञ्ज महानगरपालिका वडा नम्बर 21 मा वर्षौंदेखि बस्दै आएका दलित परिवारको वासस्थान डोजर लगाएर उजाड बनाइदिएको छ। रेलवे लाइनको सार्वजनिक जग्गा अतिक्रमण गरेर बसेको नाममा उनीहरूको बस्ती उजाड पारिएको हो। 100 भन्दा बढी घर सार्वजनिक जग्गामा रहे पनि यहाँनिर प्रश्न उठाउनु पर्ने विषय के बनेको छ भने वडा नम्बर 21 का वडा अध्यक्ष हबीब मियाले दलित बस्तीलाई मात्र निशाना बनाए, तर अन्य धेरैको घर भत्काएनन्। के नभत्काइएका घरहरू उनका भोटरका हुन् या उनी आबद्ध दलका कार्यकर्ता हुन्? तथा कथित जातीय वर्गको मारमा परेका ती असहाय र दलितहरूका लागि बोलिदिन कोही नहुँदा माघको कठ्याङ्ग्रिदो जाडोमा पनि उनीहरूले घरबार विहीन हुनुको पीडा कस्तो होला सम्झिता पनि वडा अध्यक्ष पनि जाडोले काम्नुपर्ने हो। तर अविवेक व दयाहीन महानगरका मनहरू गरिब र असहाय दलितहरूमाथि सदैव गरिब नै रहने दुई महानगरको कर्म नै प्रश्न पारेको छ। आजको संस्करणमा यो पीडादायी रिपोर्ट पेश गर्नेछौँ। यस्तै काठमाडौँ महानगरमा एक महिलामाथि महानगरका प्रहरीहरूले गरेको व्यवहारको प्रसङ्गलाई पनि आजको कार्यक्रममा उजागर गर्नेछौँ र सँगसँगै नुवाकोटको एक क्रसर उद्योगको मनोमानीको फलोअप रिपोर्ट पनि आजको कार्यक्रममा पेश गर्नेछौँ। यस अलावा तपाईँ दर्शकहरूसँगको प्रत्यक्ष कुराकानीमा पनि हामी जोडिनेछौँ। दर्शकहरू, कार्यक्रम कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। विविध विषयहरू सहित कार्यक्रममा उपस्थित छौँ। आम नागरिकको जीवनमा प्रभाव पार्ने ससाना विषयलाई प्राथमिकता दिँदै कार्यक्रममा समावेश गर्ने कोसिस हामी गर्दछौँ र त्यसको समाधानका लागि सम्बन्धित निकायलाई घचघचाउने कोसिस र थप जवाबदेही बनाउने कोसिस हामी गर्दछौँ। सँगसँगै आम सर्वसाधारणलाई जागरुक बनाउने कोसिस पनि हाम्रो रहँदै आएको छ। कुनै आपद विपदमा पर्नु भएको छ भने तपाईँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। टोल फ्री नम्बर 1660 011 2424, एन्सल नम्बर 980157 2424 र भाइबर नम्बर 9884 011 037 मा तपाईँले कल गर्न सक्नुहुन्छ। जहाँ जस्तो सुकै अवस्थामा हुनुहुन्छ, यदि नेपाल बाहिर हुनुहुन्छ भने तपाईँ हामीसँग भाइबर र व्हाट्सएप मार्फत जोडिएर पनि आफ्ना जिज्ञासाहरू, आफ्ना समस्याहरू, गुनासोहरू प्रत्यक्ष रूपमा राख्न सक्नुहुन्छ। कार्यक्रममा बढ्दो सहभागिता हामी आम दर्शक महानुभावहरूको खोजिरहेका छौँ। तपाईँले टेलिभिजन स्क्रिनमा पनि हाम्रो नम्बर देख्न सक्नुहुन्छ। हामीसँग जोडिने माध्यम टेलिभिजन स्क्रिनमा नम्बर देखाइ नै रहन्छौँ। निःशुल्क रूपमा तपाईँले कल गर्न सक्नुहुन्छ। कल गर्दा पैसा लाग्दैन र सँगसँगै तपाईँ हामीसँग जोडिने माध्यमका रूपमा सामाजिक सञ्जाल मार्फत पनि जोडिन सक्नुहुन्छ। यति बेला हामी हाम्रो अफिसियल युट्युब च्यानल मार्फत लाइभ प्रसारित भइरहँदा सँगसँगै फेसबुक मार्फत पनि हामी लाइभ प्रसारित भइरहेका छौँ। कुनै जिज्ञासाहरू छन्, कुनै गुनासोहरू छन् भने तपाईँले कमेन्ट बक्समा उल्लेख गर्नुहोला र त्यसको गम्भीरतालाई बुझेर हामी त्यहाँ मार्फत पनि ती जिज्ञासाहरू समावेश गर्ने कोसिस गर्नेछौँ। आफ्ना गाउँठाउँमा भएका व्यतिथि, विसङ्गति, भ्रष्टाचार, अनियमितता, विकृतिबारे बोल्नुपर्नेछ भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। प्रत्यक्ष रूपमा कार्यक्रममा सहभागिता जनाउन सक्नुहुन्छ। आम नागरिकका ससाना समस्यालाई पनि सुन्नका लागि हामी आज पनि कार्यक्रममा उपस्थित भइसकेका छौँ विविध विषयहरूसहित। र आजको पहिलो विषय, काठमाडौँ गरिबका लागि कठोर सहर बन्दै गएको छ। लकडाउनको समयमा रोजगारी नपाउँदा भोकै बसेकाहरूलाई खुला मञ्चमा भेला गराएर केही मञ्च र मुटु भएका व्यक्ति र संस्थाहरूले खाना खुवाए। यो मानवीय भावनाले ओतप्रोत कार्यबाट गाँस खोजिएका धेरै गरिबहरूको पेट र आँत भरियो। तर दुर्भाग्य, काठमाडौँलाई माग्ने र थाग्नेहरूको सहर बनाउनु हुँदैन भन्दै काठमाडौँ महानगरपालिकाले त्यो कार्यक्रम हटाउन मात्र लगाएन, रोकेरै छोड्यो। त्यसपछि महानगरले कुनै गरिबलाई गाँस खुवाउन आवश्यक पनि ठानेन। काठमाडौँ महानगरभित्र देखिएको अर्को अँध्यारो र दुःख लाग्दो पाटो भने जिउँदैछ। वर्षौँदेखि फुटपाथमा, ठेलामा र नाग्लोमा
पसल थापेर साँझ बिहानको भोग टार्नेहरू काठमाडौँ महानगरपालिकाका लागि कसिङ्गर नै बन्दै आएका छन्। हरेक दिन यस्ता पसल थाप्ने र महानगरका प्रहरीहरू बीच छिनाझपटी नै चल्दै आएको छ। उनीहरूलाई पसल खोल्न वैकल्पिक व्यवस्था पनि नगरिदिने तर फुटपाथ तथा सडक किनारा र केही खाली भएको जग्गामा पसल खोल्दा नाग्लो, साइकल र ठेला नै उठाएर लगिदिने जस्ता निर्दयी कार्यले धेरैको पेटमा ठाडै लात प्रहार गर्दै आएको छ। धेरैको साँझ बिहान अलिनो बन्दै बित्दै आएको छ। किन विकल्प दिन सक्दैन र महानगरले? के महानगर हुने खानेका लागि मात्रै या हुँदा खानेको मात्र हो? गरिबको पनि आशाको सहर हो भन्ने यथार्थ बुझ्न किन गाह्रो परेको यो महानगरलाई? के यी आमाको आँखाको आँसुले सर्वसाधारण सबैलाई पगाल्यो तर महानगरका जनप्रतिनिधि भनाउँदा र महानगरका प्रहरीलाई भने पोल्दैन र? सबैभन्दा पहिले यो दृश्य हेर्नुहोस्। यो गरिबलाई चाहिँ गर्न नदिने भएन। यो गरिबलाई चाहिँ गर्न नदिने भएन। दर्शकहरू, काठमाडौँको सुकेधारा स्थित एक महिला जो नाङ्लोमा व्यापार व्यवसाय गर्ने महिला हुन्, ती महिलामाथि नगर प्रहरीले गरेको दुर्व्यवहारको दृश्य यति बेला सामाजिक सञ्जालमा निकै भाइरल बनिरहेको छ। यो दृश्य हामीले यहाँहरू समक्ष प्रस्तुत गरेका छौँ। यी व्यापार गरेर दिनभरि यसरी फुटपाथमा नाङ्लोमा व्यापार व्यवसाय गरेर बस्ने आफ्नो छाक टार्ने व्यक्तिहरूलाई, वर्गहरूलाई महानगरले विकल्प पनि दिन सक्दैन तर यसरी अमानवीय रूपमा दुर्व्यवहार गरेर आफ्नो दिनभरि यसरी मेहनत गरेर फुटपाथ नाङ्लोमा व्यापार व्यवसाय गरेर आफ्नो दैनिकी चलाउने, आफ्नो जीवन निर्वाह गर्ने वर्गमाथि अमानवीय व्यवहार गर्दै यसरी उहाँहरूको सामान समेत थुतेर लाने किसिमको व्यवहार देखाएको छ। यस विषयलाई लिएर हामी थप जानकारी लिने कोसिस गरिरहेका छौँ। यति बेला हामीसँग नगर प्रहरी डिएसपी हामीसँग राजुनाथ पाण्डे प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। राजु सर, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्ते, धन्यवाद।
अब विशेष गरी यति बेला सामाजिक सञ्जालमा एउटा भिडियो निकै भाइरल बनिरहेको छ। विशेष गरी हुन त हामीलाई जानकारी प्राप्त भएअनुसार सुकेधाराको त्यो भिडियो हो, दृश्य हो, यहाँले हेर्न भ्याउनु भएको छ अथवा छैन यसबारे मलाई जानकारी छैन। एक महिलामाथि नगर प्रहरीहरूले विशेष गरी अमानवीय व्यवहार गरेका छन्। नाङ्लोमा व्यवसाय गर्ने ती महिलाको उहाँहरूले सामग्रीहरू लगिदिनु भएको छ गाडीमा हालेर। यस किसिमको व्यवहार किन? यस्तो हेर्नु, सार्वजनिक स्थान सडक पेटी अतिक्रमण गरेर बसेका व्यक्तिहरूलाई हामी न अन्धको रूपमा हेर्छौँ न तपाईँको के रूपमा हेर्छौँ। हामी चाहिँ सडक पेटी अतिक्रमण नहोस् भनेर, सार्वजनिक आवागमनमा चाहिँ बाधा अवरोध नपरोस् भनेर हामीले त्यो ठाउँ क्लियर गरेको। हामीले कुनै अन्धलाई फोकस गरेर गरेको विषय होइन त्यो। हजुर, सडक पेटीमा अतिक्रमण नहोस्, पैदल यात्रुले सहज तरिकाले हिँड्न पाओस् भन्ने उद्देश्यले हामीले त्यहाँ सडक पेटी अतिक्रमण गरेर बसेका जुनसुकै व्यक्ति भए पनि हामी त्यहाँबाट चाहिँ हटाउने हाम्रो चाहिँ कर्तव्य हो। सडकमा पेटीमा सजिलै हिँड्न पाउन् भन्ने, जनताले हिँड्न पाउन् भन्ने हाम्रो चाहना त्यही हो। हामीले कसैलाई फोकस गरेर कुनै अन्धा अथवा कोही विशेष कसैलाई फोकस गरेर गरेको विषय चाहिँ होइन त्यो। सर, अहिले कुरा गर्ने हो भने विशेष गरी काठमाडौँका हरेक सहरका हरेक चोकमा यसरी फुटपाथमा अथवा नाङ्लोमा व्यवसाय गर्ने व्यक्तिहरू छन्। तपाईँहरू एक दुईजना माथि मात्र यसरी किसिमको यो निर्दयी व्यवहार किन गर्नुहुन्छ? यो त निर्मम किसिमको व्यवहार भयो, दृश्यमा देख्न सकिन्छ। ती महिलामाथि जुन किसिमको नगर प्रहरीले भइसके पछाडि नगरभित्र रहेका व्यक्तिहरूलाई गर्ने व्यवहार यस्तै हो त? यो जायज छ सर? होइन, यसो हामीले सार्वजनिक रूपमै हामीले 20औं वर्षदेखि 25औं वर्षदेखि चाहिँ सार्वजनिक आवागमनमा बाधा अवरोध गर्ने गरी चाहिँ नबस्नुहोस् भनेर हामीले पटक विभिन्न माध्यमबाट हामीले भनेकै छौँ। त्यो भनेर पनि नसुनिकन जबरजस्ती तरिकाले चाहिँ सडक पेटी अतिक्रमणमा बसेका ती व्यक्तिहरूलाई हटाउँछौँ। हामीले हाम्रो सीमित स्रोत साधनले भ्याएसम्म हामीले गरिनै रहेछौँ। तपाईँहरूले आएर चाहिँ हाम्रो चाहिँ कार्यमा आएर हाम्रो तथ्याङ्कहरू हेर्न सक्नुहुन्छ, कति कारवाही पर्याप्त र हामीले चाहिँ कसैले व्यक्तिगत पूर्वाग्रह आएको हिसाबले हामी कारवाही गर्दैनौँ। सिधै हामी सडकपछि अतिक्रमण नहोस् भन्ने हिसाबले। सर, कुरो आयो तपाईँहरूको दायित्व, आफ्नो कर्तव्य आफ्नो ठाउँमा छ, तपाईँहरूले गर्नुपर्छ। तर यहाँनिर अलिकति मानवता भन्ने कुरा पनि त देखिनु पर्यो सर। दृश्यमा जो देखिरहेको छ सर, यो किसिमको निर्ममता, यो किसिमको बर्बरता, यो त ठिक भएन नि सर। यो किसिमको यो एक महिलामाथि महिलाको आँसु बगिरहेको छ, सही तरिकाले एउटा सकारात्मक तरिकाले पनि त उहाँलाई बुझाउन सकिन्छ होला। हामीले उहाँहरूलाई पटक काठमाडौँ क्षेत्रभित्र, महानगरपालिका क्षेत्रभित्रको सबै ठाउँमा माइकिङ गरेर नबस्नुहोस्, त्यस्तो ठाउँ नबस्नुहोस्, सार्वजनिक आवागमनमा समस्या हुनसक्छ। दिनमा एउटा चोकमा हजारौँ मान्छेको आवागमन भइरहेको हुन्छ, तर एउटा दुईवटा तिनवटा चारवटा व्यक्तिले चाहिँ सार्वजनिक अतिक्रमण गरेर बस्दाखेरि पैदल यात्रालाई कति समस्या हुनसक्छ, कति दुर्घटना केसहरू हुनसक्छ। त्यो बस्ने ठाउँ नै होइन, त्यो व्यापार गर्ने स्थलै होइन। उहाँहरू नबुझिकन चाहिँ हाम्रो चाहिँ हामीले भनेको अनुरोधलाई व्यवस्था गरेर बस्नुहुन्छ भने हामी लैजान पर्ने हुन्छ। यो चाहिँ हाम्रो बाध्यता हो सर। तपाईँहरूको बाध्यता हो, तपाईँहरूको जिम्मेवारी हो, आफ्नो ठाउँमा छ। तर ती गरी खाने वर्गलाई विकल्प पनि त दिनु पर्यो नि महानगरले, होइन? उहाँहरूले आफ्नो जीवन निर्वाह नै नगर्ने हो, उहाँहरूले साँझ बिहानको कसरी टार्ने त सर? उहाँहरूलाई केही विकल्प दिनु पर्यो। यदि त्यो किसिमको समस्या भइरहेको छ, नाग्लोमा व्यवसाय गरेर सहरमा त्यो किसिमको समस्याहरू भइरहेको छ भने उहाँहरूलाई एउटा किसिमको विकल्प दिनु पर्यो नि सर, होइन? त्यो हेर्नुहोस्, यो विकल्प भनेको हाम्रो नगरपालिकाले दिने विकल्प होइन, राज्यले सोध्ने विषय हो होइन। र जति पनि काठमाडौँमा चाहिँ जति पनि बाहिरबाट मान्छे आउँछ सबैलाई सडकमा राखिने हो भनेदेखि कसरी विकल्प हुन्छ त? यस्तो अभियान त हामीले चाहिँ दिनानुदिन गरिरहेको अवस्थामा पनि उहाँलाई अनुरोध गर्दा पनि काठमाडौँ बाहिरबाट यहाँ काठमाडौँ पनि त्यसपछि विकल्पको रूपमा चाहिँ सडक पेटीमा बस्दा विकल्प त त्यो हुनै सक्दैन क्या। त्यो दिएर साध्य नै हुँदैन। त्यो हामीसँग कति नै ओपन स्पेस छ भन्नुहोस् त? सडक कत्रो छ, पेटी कत्रो छ, चोक कत्रो छ? त्यो चोकलाई चाहिँ फोकस गरेर व्यवसाय गर्न दिने हो भनेदेखि पहिला यात्रु कहाँबाट हिँड्ने होइन? समस्या छ नि। यहाँले एकतर्फी हिसाबले मात्रै हेर्नु भएन कि यो समग्र हिसाबले हेर्दाखेरि चाहिँ यो गलत काम हो। सडक पेटीमा बस्नुहुन्न, सडक पेटी अतिक्रमण गराउनु जुनसुकै व्यक्तिले होस् त्यो गर्नुहुन्न भन्ने हाम्रो चाहिँ मान्यता हो सर। पछिल्लो समय नगर प्रहरी आलोचित पनि बन्दै आएको छ। यसअघि पनि खुला मञ्चमा जो लकडाउनको समयमा भोकै मानिसहरूलाई खाना खुवाउने क्रममा यहाँहरूले पनि जुन किसिमको नगर प्रहरीले व्यवहार गरेको थियो त्यसलाई लिएर पनि आलोचना भएको थियो र अहिले यो घटनाले पनि नगर प्रहरीको आलोचना भइरहेको छ सर। त्यो जुन खुला मञ्चको च्याप्टर त सकिनै सक्यो होइन, त्यो कुरा गर्न परेन होइन, त्यो सकिनै सक्यो। अब अहिलेको जुन विषय उठाउनु भएको छ त्यो विषय चाहिँ मैले भने अघि नै भनिसकेँ। सडक चाहिँ सवारी साधनको लागि, पेटी पैदल यात्रुको लागि हो। अरू चाहिँ त्यो त्यस्तो स्थानमा बस्न पाइँदैन।
बस्नु हुँदैन, जोसुकै व्यक्ति पनि हामी त्यहाँबाट हटाउँछौँ। यो हाम्रो अभियान निरन्तर चलि नै रहन्छ। सर, उहाँहरूलाई सम्झाइ बुझाइ तपाईँहरूले सही तरिकाले केही अभियान दिएर अथवा केही मतलब त्यो सकारात्मक तरिकाले उहाँहरूलाई गर्न नसकिएको अवस्था हो, उहाँहरूमाथि यस किसिमको जबरजस्ती नै गर्नुपर्ने अवस्था सृजना भएको हो सर? उहाँहरू मान्नुहुन्न? उहाँहरूलाई फिजिकल्ली गएर त्यही ठाउँमा गएर पटक पटक भनेको त्यहाँ नबस्नु, त्यहाँबाट हट्नुहोस् भनेर उहाँहरू मान्नुहुन्न। उहाँहरू नमानिसकेपछि हामीले बाध्यबाट उठाएको। उहाँहरूलाई हामीले भेटेर गएर ठाउँमै गएर तपाईँ नबस्नु पटक पटक भनेको छौँ, तर उहाँहरू नमान्ने। हाम्रो चाहिँ सीमित स्रोत साधन छ, सीमित स्रोत साधनले त्यो ठाउँमा हामी सबै ठाउँमा हामी डिप्लोय गर्न सक्दैनौँ नि। त्यस कारणले हामीले उहाँलाई रिक्वेस्ट गर्दा पनि नमानेर लानुपर्ने बाध्यता हो हाम्रो। सर, तपाईँहरू सबैलाई उठाइरहनु भएको छ कि अथवा केही सीमित मान्छेहरूलाई मात्रै यसरी गरिरहनु भएको हो? के हो सर? होइन, सबै हामी मैले भनिहालेँ, सार्वजनिक स्थान चोक सडक पेटी अतिक्रमण गर्न पाइँदैन, सबैलाई हो, उहाँहरूलाई मात्रै सबैलाई हो। तर रत्न पार्कमा त्यस्तै किसिमको साँझतिर हिँड्दाखेरि उहाँहरू त्यत्तिकै व्यापार व्यवसाय गरेको देखिनुहुन्छ, तपाईँहरूको नगर प्रहरी त्यो ठाउँमा चाहिँ किन पुग्दैन? होइन, यस्तो हो, हामीले दैनिक रूपमा कति पक्राउ गरेका छौँ, कति त्यसरी हटाएको छौँ भन्ने कुरा हाम्रो कार्यालयमा तपाईँले तथ्याङ्क लिन सक्नुहुन्छ। सर, रत्न पार्क मात्र होइन, सुन्धारा लगायत अन्य न्यू रोड, बानेश्वर लगायतका क्षेत्रहरूमा धेरै देखिन्छ सर। तपाईँहरू एक दुई ठाउँमा मात्रै, सीमित ठाउँमा मात्रै सक्रिय हो अथवा के हो सर? सक्रियता त सबै ठाउँमा हुनु पर्ला। यदि हो भने सबैलाई समान किसिमको व्यवहार गर्नु पर्ला, समान किसिमको कानुन सबैलाई लाग्नु पर्ला सर, होइन त? होइन, मैले भनिहालेँ नि यहाँलाई, हामीले पटक पटक सार्वजनिक सञ्चार माध्यम मार्फत, हाम्रो चाहिँ मिडिया मार्फत, सारा संसार यो चाहिँ वर्षौँदेखि हामीले चाहिँ यो भन्दै आएको नबस्नु सिक्नुका बस्नु हुन्न भनेर। तर उहाँलाई हेर्नुहुन्न, खालि सडक र पेटी चाहिँ विकल्प देख्नुहुन्छ नि, कहाँबाट समस्या समाधान हुन्छ? एउटा पैदल यात्रु एउटा चोकमा हजारौँ पैदल यात्रु हिँडेर हुन्छ, त्यो ठाउँ अकुपाई गरेर बसेर व्यापार व्यवसाय गरेर त्यसले कति असर समाजमा असर परेर हुन्छ, यसका दुर्घटना कुराहरू हुन्छन्, त्यसलाई हामीले बढावा दिने कुरै आउँदैन। त्यस कारणले गर्दाखेरि उहाँले आफ्नो उचित स्थानमा आफ्नो चाहिँ निजी चाहिँ सडक भाडामा लिएर आफ्नो कुनै विकल्प खोजेर उहाँले गर्ने हो। हामीले बुझेको कुरा के हो भनेदेखि सडक पेटी अतिक्रमण गर्न पाइँदैन, सार्वजनिक चोक अतिक्रमण गर्न पाइँदैन। ठिक छ, त्यो कुराको पक्षमा त हामी पनि छौँ। तपाईँहरूले जुन किसिमको तपाईँले जुन धारणा राख्नु भएको छ त्यसको पक्षमा हामी पनि छौँ। तर जुन किसिमको व्यवहार गरिन्छ सर, यो व्यवहार चाहिँ चित्त बुझ्दो भएन। यति बेला सामाजिक सञ्जालमा निकै किसिम नगर प्रहरीको आलोचना भइरहेको छ। नगर प्रहरीको आलोचना नै हुने किसिमको एउटा किसिमको व्यवहार, यो किसिमको जबरजस्ती, यो चाहिँ ठिक भएन भन्ने हाम्रो कन्सर्न हो सर। अनि यस्तो हामीले उहाँलाई पटक पटक फिजिकल्ली गएर नबस्नुहोस् भनेर भन्दाखेरि उहाँले के त हुन्न भनेदेखि उहाँलाई त्यहाँबाट उठाउने र हटाउने हामीले तरिका अप्नाउनै पर्छ। यही हो हाम्रो बाध्यता, जे भन्दा बढी चिज। ल, यति नै भयो, धन्यवाद है। हस्, समय र जानकारीका लागि धन्यवाद। पछिल्लो समय नगर प्रहरी जुन किसिमले आलोचना बनिरहेको छ, आलोचित बनिरहेको छ, यसलाई अलिकति यहाँहरूले पनि गम्भीरताका साथ लिनुहोला र व्यवहार अलिकति सकारात्मक तरिकाले गरियोस्। हाम्रो पनि मान्यता यसरी सडक पेटीहरू कब्जा गरेर अतिक्रमण गरेर व्यापार व्यवसाय गर्नुपर्छ भन्ने होइन। तर यदि यस्तो गरिएको छ भने उहाँहरूलाई विकल्प दिनुपर्छ। यसरी गरी खाने वर्गलाई केही विकल्प दिनुपर्छ, उहाँहरूलाई गरी खाने वातावरण बनाइदिनुपर्छ सम्बन्धित महानगरले। र उहाँहरूलाई सम्झाउँदा बुझाउँदाखेरि यस किसिमको जबरजस्ती गरेर उहाँहरूको सामान नै लगेर गइदिने, फालिदिने लगायतका यस किसिमका घटनाहरू थुप्रै नगर प्रहरीबाट हुने गरेको छ। यो घटनालाई लिएर मात्रै हाम्रो कन्सर्न हो, यस्तो हुनु हुँदैन। सकारात्मक तरिकाले सम्झाइ बुझाइ उहाँहरूलाई केही सुरक्षित तरिकाले उहाँहरूलाई विकल्प दिएर मात्रै उहाँहरूमाथि यस किसिमको व्यवहार सुहाउँदो छैन भन्ने किसिमको हाम्रो कन्सर्न रहेको छ। र यति बेला कोही सर्वसाधारण हामीसँग जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार, सुन्दै हुनुहुन्छ मलाई? हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ? दर्शकहरू, यति बेला भाइबर मार्फत हामीसँग कोही दर्शक जोडिनु भएको छ आफ्नो समस्यासहित, केही समस्यासहित आफ्नो धारणा राख्नका लागि उहाँ हामीसँग जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ? नमस्ते हजुर, म साउदीबाट बोल्दैछु हजुर। साउदीबाट, यहाँको शुभ नाम बताउन चाहनुहुन्छ? मेरो लक्ष्मी प्रसाद जमर कटेल, म लगायत हामी 4 जना छौँ, म लगायत 5 जना छौँ। यहाँ हामी टोटल 5 जना छौँ। हामी धेरै पीडित भइरहेका छौँ, त्यसकारणले तपाईहरुको सम्पर्कमा आएको सर है। हजुर, के समस्यामा पर्नुभयो लक्ष्मीजी, बताउनु होला त। तपाईँ सहित 4 जना व्यक्तिहरू हुनुहुन्छ भनेर भन्नुभयो, के का लागि सम्झिनु भयो? समस्या हाम्रो के छ कि सर, हामी आएको 2 वर्ष हुन लागिसक्यो, न कम्पनीले यहाँको आइडी बढाइदिएको छ,
अनि अहिले हामीले मेन पावरमा बार रिक्वेस्ट गर्दा पनि मेन पावरले हाम्रो कुरा लम्बाइराखेको छ। अहिले घर मगाउनको लागि रिक्वेस्ट गर्दा पनि केही वास्ता गरेको छैन मेन पावरले है सर। हजुर सुन्नुभयो। अनि हामीले नेपाल एम्बेसीमा पनि धेरैचोटि हामीले रिक्वेस्ट गऱ्यौँ, यहाँबाट पासपोर्टको कपीहरू पठाइदियौँ, तैपनि एम्बेसीले पनि खोइ तपाईँहरूको काम हुँदैछ भन्छ, केही हुँदैन। हामीलाई अब कम्पनीले न आइडी बनाइदिएको छ, अब 6 महिनाको सेलरी पनि दिएको छैन। अलपत्रमा छौँ सर, हामी नेपाल आउन चाहन्छौँ, त्यस कारणले तपाईँहरूको सम्पर्कमा आएको हामी है। अब तपाईँहरू के कामका लागि जानुभएको हो, कुन कम्पनीमा काम गर्नुहुन्छ र कुन मेन पावरले तपाईँहरूलाई पठाएको हो? हामीलाई युनिकी ओभरसिज प्रणालीले पठाएको। हजुर, विशालनगरमा छ। केही सम्पर्क नम्बरहरू छ तपाईँसँग मेन पावरसँग सम्बन्धित व्यक्तिहरूको, अथवा मेन पावरकै कुनै अफिसियल नम्बर छ यहाँसँग? छ सर, नम्बर छ। टेक बहादुर भुजेल उहाँको नाम छ, नम्बर टिप्नुहोस् त। टेक बहादुर भुजेल, हजुर नम्बर भन्नुहोस् त, एकपटक उहाँको नम्बर भनिदिनुहोस् त। उहाँलाई हामी अहिले नै तत्काल प्रत्यक्ष रूपमा सम्पर्क गर्ने कोसिस गर्छौँ। तपाईँको कुराकानी उहाँ समक्ष पुर्याइदिने कोसिस। 9841 6017। हजुर सर। म यो नम्बरमा एकपटक फोन गर्नका लागि हाम्रो टिमका साथीहरूलाई अनुरोध गर्न चाहन्छु। 9841 29 60 17, 9841 29 60 17, यो नम्बरमा एकपटक फोन गर्नका लागि म अनुरोध गर्न चाहन्छु। उहाँको नाम के भन्नुभयो? टेक बहादुर के भन्नुभयो? टेक भुजेल। टेक भुजेल। मलाई जानकारी प्राप्त भए अनुसार उहाँको नम्बर यति बेला स्विच अफ बताइरहेको छ। उहाँको नम्बर स्विच अफ छ। यसबाहेक अन्य कुनै अफिसको नम्बर चाहिँ यहाँसँग छ? अफिसको नम्बर छ? उहाँ अफिसको डाइरेक्टर हुनुहुन्छ मणि गुरुङ, उहाँको नम्बर टिप्नुहोस् त। भन्नुहोस् त, नम्बर भन्नुहोस् त। 9851 065 065 186 186 हैन त? हजुर मणि गुरुङ उहाँको नाम। मणि गुरुङ उहाँ निर्देशक हुनुहुन्छ हैन? हजुर 9851 065 186, यो नम्बरमा एकपटक पुनः फोन गर्नका लागि म हाम्रो टिमका साथीहरूलाई अनुरोध गर्न चाहन्छु। मणि गुरुङ जो निर्देशक हुनुहुन्छ, यो मेन पावर कम्पनीका निर्देशक, उहाँसँग हामी कुराकानी गर्ने कोसिस गर्छौँ। लक्ष्मीजी, अब विशेष गरी तपाईँहरू के काम गर्नुहुन्छ? कुन कम्पनीमा हो तपाईँहरू अहिले गएको? के काम गरिरहनु भएको? के कामका लागि जानुभएको थियो? हाम्रो त अब सेलरी दिएको छैन, अब कहिले गइरहेका छौँ, कहिले अस्ति 1 महिना कम्पनीले बन्द गराइदियो काम। 1 महिनासम्म तपाईँले काम गर्न पाउनु भएन? माजिन अली फतिल कम्पनीको नाम हो, माजिन अली फतिल है। हजुर, के कामका लागि हो तपाईँहरू त्यहाँ जानुभएको? के काम गर्नुहुन्छ? हामी यो कन्ट्र्याक्सन हो, हामीहरू बिल्डिङ कन्ट्र्याक्सनको हो, वर्करमा हो सबैजना। वर्करमा। अनि तपाईँहरूले यस विषयलाई लिएर 6 महिनासम्म तलब पाएको छैन र हामी नेपाल आउन चाहन्छु भनेर दूतावासका कोही व्यक्तिहरूलाई सम्पर्क गर्ने कोसिस गर्नुभयो? हामीले एमबिसीमा नि गरियो, अनि यो एनआरआर भन्ने यहाँको संस्था छ एउटा साउदीमा नेपालको, त्यसमा पनि सम्पर्क गरियो, केही भएन त्यहाँ पनि। ठिक छ लक्ष्मीजी, तपाईँले दिनुभएको विशेष गरी मेन पावरका निर्देशक हामीसँग जोडिनु भएको छ डाइरेक्टर मणि गुरुङ, उहाँ हाम्रो प्रत्यक्ष सम्पर्कमा आउनु भएको छ। गुरुङ सर, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। हजुर, अब तपाईँको मेन पावर मार्फत साउदी पुगेका नेपालीहरू यति बेला अलपत्र छन्। हामीलाई प्रत्यक्ष रूपमा उहाँले गुनासो गर्नुभएको छ, कम्पनीमा अहिले काम गर्ने किसिमको वातावरण पनि छैन, 6 महिनादेखि तलब पाएका छैनौँ, नेपाल आउन चाहन्छौँ तर तपाईँहरूले रेस्पोन्सै गर्नुहुन्न भन्ने किसिमको उहाँको गुनासो छ। सर, हाम्रो रेस्पोन्स छ छैन कुरो तिनीहरूलाई सबै कुरो थाहा छ। मैले नेपाल एम्बेसीमा सबै कुरो गरिसकेको छु। नेपाल एम्बेसीले यिनीहरूको पासपोर्टको कपीहरू मागेर सबै पठाइसकेको छु। हजुर, हिजो यिनीहरूलाई यहाँ कन्सुलरले फोन गर्ने भनेर हामीले जानकारी दिइसकेका छौँ। अब हिजो यिनीहरूलाई गरेर के भनेको छैन। आज माघे सङ्क्रान्तिको छुट्टी छ, भोलि शुक्रबार उसको छुट्टी छ, आइतबार हामी उसको कहिले पठाउँछ के गर्छ नेपालले के गर्दैछ हामी बुझेर खबर गर्छौँ। एकपटक उहाँको गुनासो तपाईँ समक्ष प्रत्यक्ष रूपमा म सुनाउन चाहन्छु। लक्ष्मीजी सुन्दै हुनुहुन्छ? सुन्दैछु सर। यति बेला हामीले निर्देशकज्यूलाई प्रत्यक्ष टेलिफोन सम्पर्कमा ल्याएका छौँ, मणि गुरुङज्यूलाई। आफ्नो गुनासो राख्नु होला।
सर अब उहाँहरूले यहाँको हाम्रो जो कम्पनीको मालिक छ उहाँलाई सम्पर्क गर्नुभएको, यहाँबाट उसले कोही रिस्पोन्स दिने त हामीले के गर्न सक्दैनौँ नि त सर। हामीले पहिल्यैबाट नि यसलाई भनिरहेछौँ कि हाम्रो आइडी बनाइदिए कि हामीलाई घर पठाइदिए भनेर। पहिला पनि हामीले मेन पावरमा पनि रिक्वेस्ट गरिरहेको हो सर त्यसको विषयमा। मणि सर सुन्दै हुनुहुन्छ? तपाईँहरूको जुन कम्पनी छ त्यो कम्पनीसँग अहिले रेगुलर रूपमा तपाईँहरूको कम्युनिकेसन भइरहेछ सर, कुराकानी भइरहेछ? जो कम्पनीमा उहाँहरूले 80 दिन मात्रै भएको हो, उहाँहरूले 6 महिनासम्म किन स्यालेरी नपाउनु भएको रहेछ? के रहेछ कारण? 6 महिनाको होइन, 3 पुगेर 4 लाग्यो भर्खर। हजुर 6 महिनाको होइन, 3 पुगेर 4 महिना लागेछ। उनीहरूको कम्पनीको त्यो के अरे गडबडले अब कम्पनी नै उनीहरूको त्यो खुलास जस्तो हुनु गएर त्यो नदिरहेको थियो। अहिले हामीले मालिकलाई रिक्वेस्ट गरेर उनीहरूलाई तलब दिएर तुरुन्त त्यो हक्कमाको या के गरेर हुन्छ पठाऊ भन्दाखेरि हामी तलबहरू गरिदिन्छु 5 दिनभित्रमा भनेको छ। हजुर अनि हामीले ल त्यसैले हक्कमा दिन यिनीहरूलाई आउनु अप्ठ्यारो पर्छ भनेर मैले यताबाट कन्सुलरलाई भनेर कन्सुलरले यो केटाहरूसँग कुरा पनि गरेको छ। हिजो यिनीहरूलाई फेरि फोन गर भनेको थियो, कन्सुलरले मलाई मेसेज पनि पठाएको छ यहाँ। अनि अब त्यो कन्सुलरबाट चाहिँ उसले उहाँबाट पठा भनेर मैले यहाँबाट पासपोर्टको कपीहरू मसँग भएको अफिसमा भएको मैले उनीहरूसँग सबै कुरा चाहिँ सर उहाँहरू यति बेला नेपाल आउन चाहनुहुन्छ, उहाँहरू नेपाल आउन चाहनुहुन्छ, उहाँहरू आउन पाउनुहुन्छ कि पाउनुहुन्न? कहिलेसम्म पाउनुहुन्छ? अब त्यो मैले प्लेन पठाएर के अरे पठाउने होइन, अब त्यहाँ कोभिडको उसले नेपालीलाई पठाउने प्रक्रिया मिलाएर उहाँहरूले पासपोर्टको कपी माग्छ, मैले सबै पठाएर त्यो गरेको छु। अब तपाईँले आफ्नो तर्फबाट प्रक्रियाहरू प्रोसेसहरू सबै पुरा गरिदिनु भएको छ सर उहाँहरूलाई फर्काउनको लागि? त्यही नेपाल एम्बेसीले मागेको हुनाले मैले सबै यहाँबाट अफिसमा भएको कपीहरू चाहिँ डकुमेन्ट्सहरू मैले सबै पठाइसकेँ। कहिले पठाउनु भयो सर? मैले पठाएको हप्ता दिन भयो, यो केटाहरूलाई पनि थाहा छ। हप्ता दिन भइसक्यो। अब उहाँलाई केटाहरूलाई कन्सुलरले हिजो यो केटाहरूलाई कन्सुलरले मसँग तुरुन्त कन्ट्याक्ट गराउनु भनेर मलाई मेसेज पठाएको हुनाले मैले केटाहरूलाई खबर पनि गरेको थिएँ। अब यिनीहरूले कन्ट्याक्ट गर्यो कि गरेन, आज यहाँ छुट्टी छ हाम्रो अफिस, भोलि उहाँ तिनीहरूको छुट्टी हुन्छ। अनि त्यहाँदेखि अब हेर्नुहोस् म अब के अरे शनिबार हाम्रो छुट्टी हुन्छ, अब आइतबार भन्दा अगाडि सम्भव छैन। आइतबार के हुन्छ त्यो केटाहरूलाई म अफिसबाट डाइरेक्ट कुरा गरेर कहिले पठाउने के गर्ने हो म भनिदिन्छु। तर मालिकले के भनेको छ भनेपछि मेरो कम्पनी अहिले 2 वर्षसम्म मैले दिएकै हो गरेको हो, मेरो अहिले यहाँ अलिकति लाइसेन्स दिनु नभएर यस्तो दुःख परेर यस्तो भएको छ। केटाको तलब म जसरी भए पनि दिन्छु, हक्कामा बनाउन नसके पनि नेपाल पठाउनुको लागि त्यसको लागि मलाई 5 दिन टाइम दिए भनेको थियो कि आज 3 दिन भयो। भनेपछि अब 2 दिन बाँकी होइन त? उसले मागेको टाइम मसँग 2 दिन हो, उसले पठाएको मेसेज मसँग सबै छ। तर ती व्यक्तिहरूलाई सम्पर्क गरिएको छैन, जानकारी नै छैन, रेस्पोन्स नै गरिएको छैन भनेर भनिएको छ। लक्ष्मीजी सुन्दै हुनुहुन्छ? लक्ष्मीजी सुन्दै हुनुहुन्छ? कसले कम्पनीले रिस्पोन्ड गरेन अरे, उसँग जानकारी दिएन अरे कम्पनीले भन्छ उसलाई। उहाँलाई रेस्पोन्स नै गरिएन, कल नै गरिएन भनेर भन्नुहुन्छ, उहाँहरू भनिरहनु भएको छ। उहाँहरूलाई फेरि एकपटक कुरा भएको केटासँग तपाईँको चाहिँ कुराकानी भएको थियो? तर कम्पनीको साथी त्यहाँ ग्रुपमा अस्ति जगत कँडेलसँग मैले कुरा गरेको छु हिजो छोडी अस्तिको दिन। ठिक छ, एकपटक फेरि उहाँहरूलाई सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। उहाँहरू हामीसँग छुट्टिनु भएको छ यति बेला, पुनः भाइबरमा उहाँहरूलाई हामी जोड्ने कोसिस गरिरहेका छौँ। मणि सर अब कतिजना तपाईँलाई यिनीहरूले बेकारमा दुःख दिएको मात्रै हो। आइतबार म यिनीहरूलाई उता अफिस खुलेपछि के गर्ने हो, नेपाल एम्बेसीले कहिले बोलाएको छ म सबै खबर गरेर यिनीहरूलाई आफै कुरा गरिहाल्छु कि होइन। उहाँहरूले हामीलाई गुनासो गरिरहनु भएको छ, आज मात्र होइन यसअघि पनि उहाँले गुनासो गर्नुभएको थियो सर। अब यसरी विदेशमा काम गर्न गएका व्यक्तिहरू अलपत्र परे भने त तपाईँ यहाँ नेपालमा बसेर नहाँस्नुहोस् न सर, उहाँहरू पीडामा हुनुहुन्छ यति बेला। तपाईँको कम्पनी मार्फत तपाईँको मेन पावर मार्फत गएका नेपालीहरू अलपत्र परेका छन्, उहाँहरूले लामो समयदेखि काम गरेको स्यालेरी पाएका छैनन्, कसरी विदेशमा बसिरहेका छन् सर? तपाईँलाई हाँसो उठिरहेछ सर, यो ठिक भएन नि सर। मलाई हाँसो उठे तपाईँले भनेको सुन्दाखेरि नै मैले कुरा गर्दा एउटा गर्छ, तपाईँलाई एउटा कुरा गर्छ। मैले उनीहरूसँग हिजो मात्रै कन्ट्याक्ट गरेको छु, उसले कसरी मलाई कन्ट्याक्ट गरेन, रिस्पोन्स गरेन भने सर तपाईँलाई सामान्य लागिरहेको छ यो विषय? सामान्य केही पनि होइन। मैले नेपाल एम्बेसीबाट सबै कुरो गरेर कन्सुलरसँग कुरो गरेर उसले उनीहरूको पासपोर्टको फोटोकपी मागेर तपाईँको मेन पावरले पठाएको मान्छे, तपाईँले पठाएको व्यक्ति यति बेला विदेशमा अलपत्र परेको छ। नेपाली एकजना होइन 4 जना नेपालीहरू अलपत्र अवस्थामा छन् भनेपछि मलाई थाहा छ। अलपत्र केही पनि भएको छैन, उनीहरूले अहिले तलब मात्रै 4 महिनाको नदिएको, खानालाई त्यति चाहिँ पैसा दिएको छ महिनामा। अहिले उसको त्यो अलिकति कम्पनी तलमाथि भएर मलाई उनीहरूको ओनरसँग कुरा गर्दा उसले मलाई भनेको छ म उसको पुरा फुल पैसा दिन्छु, अब नेपाल पठाउने प्रक्रिया तिमी मिलाऊ
भनेर भनेको हुनाले मैले नेपाली एमबिसीबाट त्यो सबै तपाईँ हाँसिरहनु भएको छ अनि यो हाँसो मजाकको कुरा त होइन नि त सर, हाँसो मजाकको कुरा हो। केटाले त्यसो झुट बोल्नुहुन्छ नि त रविजी, तपाईँ किन उसको कुरा लिनुहुन्छ? उनीहरूले झुट जे पनि बोलिदियो तपाईँ पत्याइहाल्नुहुन्छ? झुटो होइन सर, उहाँहरूले गुनासो गरिरहनु भएको छ प्रत्यक्ष रूपमा हामीसँग भिडियो मार्फत जोडिएर। उहाँले भन्नुहुन्छ जो कम्पनी छ त्यो कम्पनी, तपाईँ उहाँसँग सम्पर्कमा हुनु होला, आफ्नो ठाउँमा छ सर, तर जो उहाँ काम गर्ने कम्पनी हो त्यो कम्पनीको मान्छे कुनै पनि मान्छे सम्पर्कमा छैन भनेर उहाँले गुनासो गरिरहनु भएको छ। सम्पर्कमा छैन भने अस्ति उनीहरूलाई 400 खाना चाहिँ खानुको लागि पैसा कसले पुर्याइदियो त? सर हामीले उहाँको गुनासोको आधारमा तपाईँलाई प्रश्न गरेका हो नि, तपाईँलाई चुटकिला सुनाएको त होइन नि त सर, तपाईँलाई चुटकिला सुनाएको त होइन नि त, तपाईँलाई जोक सुनाएको होइन नि त सर, हो र होइन नि? एउटा नेपालीको पीडाको प्रतिनिधित्व गर्दै एउटा प्रश्न गरेको, तपाईँ सम्बन्धित व्यक्ति भएका हिसाबले तपाईँ हाँसिरहनु भएको छ, तपाईँलाई चुटकिला जोक सुनाएको त होइन नि त, के हो? यो हाँस्ने नै कुरा गरेको नहाँस्नु त, रुनु त रवि सर। एकपटक हामी उहाँलाई फेरि जोड्ने कोसिस गरिरहेका छौँ। तपाईँ उहाँहरूलाई भन्नु सन्डेको दिन उहाँ नेपाल एमबिसीले के भन्छ त्यो अनुसारले उसले कारवाही गर्छ र तिमीहरूको जति तलब छ त्यो 5 दिनको डेटमा उहाँहरूले त्यो 5 दिनभित्र उहाँहरूले त्यो आफूले काम गरेको तलब पनि पाउनुहुन्छ होइन त? मैले गरेर उताबाट त्यही भन्छु। 5 दिनभित्र उहाँले आफूले काम गरेको स्यालेरी पनि पाउनुहुन्छ? मैले केटाहरूलाई पनि भनिसकेको छु, जमत कौडेललाई 80 दिन भनेको छु, तैँले अब यहाँ सेलरी सबै दिएर म बस्छु भने पनि तिमीले बस्न पाउँदैनौ, किन हामीले प्रोसेस चालिसक्यौँ नेपाल एमबिसीबाट भनेर नेपाली एमबिसीले केटाहरूलाई कन्ट्याक्ट पनि गरेको छ। ठिक छ, तपाईँ अब हाँसिरहनु भएको छ, मैले चुटकिला सुनाएको त होइन, जोक सुनाएको होइन, नेपालीहरूको पीडा तपाईँ समक्ष राखेको। ठिक छ, अब तपाईँले जुन हिसाबले प्रयास गरिरहेका छौँ 5 दिनभित्र उहाँहरूको समस्या समाधान हुन्छ भनेर भन्नुभएको छ, अहिलेका लागि अपेक्षा गर्छौँ, आशा गर्छौँ। होइन होइन होइन, सुन्नु समस्या समाधान होइन, मालिकले म तलब चाहिँ दिन सक्छु, उहाँलाई नेपाल पठाउने प्रक्रिया तिमीले नेपाल एमबिसीबाट ल्याऊ भनेर भनेको हुनाले नेपाल एमबिसीको मैले कन्सुलरसँग कुरो गरेर कन्सुलरले मागे अनुसारको मैले यहाँहरूको त्यो डकुमेन्ट्सको कपीहरू सबै पठाइ पनि सकेँ, उनीहरूको नाम पनि हालिसक्यो, कन्सुलरले यिनीहरूसँग कुरा पनि गरिसकेको छ। अनि त्यस कारणले गर्दाखेरि म हाँसेको रहेछ, त्यसको लागि नसम्झिनुहोस् के तपाईँले, त्यसलाई जसरी पनि म झिक्छु। ठिक छ, यी नेपाली युवाहरूको तपाईँको कम्पनी मार्फत गइसके पछाडि तपाईँलाई पनि अलिकति यो पीडाले छोस्, हामी यही चाहन्छौँ, छुनुपर्छ, किनभने तपाईँको कम्पनी मार्फत ती नेपालीहरू गएका हुन्। यति बेला जो नेपालीहरू आफ्नो काम गरेको पैसा पाइरहेका छैनन्, विदेशी भूमिमा अलपत्र परेको महसुस गरिरहेका छन्, तपाईँले भन्नुभएको छ अलपत्र छैनन्, उहाँहरू बसिरहनु भएको छ, खाइरहनु भएको छ। अलपत्र छैन, उनीहरू खाइरहेको छ, बसिरहेको छ, खानाको लागि 400 पैसा दिएको छ, 3 महिनाको तलब रोकिएको छ, त्यो 3 महिनाको तलब म 5 दिनभित्र दिलाउँछु, उनीहरूले मलाई भनिसक्यो उहाँबाट। र प्रक्रिया निकाल्नुको लागि नेपाल एमबिसीको कन्सुलरसँग मैले कुरा गरेँ। ठिक छ, उहाँहरूलाई हामी फेरि पनि सम्पर्क गर्ने कोसिस गरिरहँदा अहिले सम्पर्क हुन सकेन, उहाँहरूको इन्टरनेटको प्रब्लमको कारणले उहाँहरू हामीसँग छुट्टिनु भएको छ। यद्यपि यहाँलाई जानकारी गराइसकेका छौँ, यहाँको ध्यानाकर्षण गराइसकेका छौँ र तपाईँ पनि बताएअनुसार उहाँहरूसँग नियमित रूपमा सम्पर्कमै हुनुहुन्छ र उहाँहरूलाई कसरी हुन्छ नेपाल फर्काउने र तलब दिलाउने सवालमा तपाईँको भूमिका प्रभावकारी रहोस्। हामी यो विषयलाई फलो गर्नेछौँ। समय र जानकारीका लागि धन्यवाद सर। हस्, थ्याङ्क यू सर। ठिक छ, हस्, धन्यवाद। दर्शकहरू, यति बेला हामीसँग जोडिनु भएको थियो मेन पावर कम्पनीका निर्देशक मणि गुरुङ, उहाँसँग कुराकानी गरेर उहाँको ध्यानाकर्षण गरायौँ र प्रत्यक्ष रूपमा हामीलाई जोडिएर यति बेला साउदीबाट लक्ष्मी प्रसाद जमर कट्टेल सहित अन्य 4 जना व्यक्तिहरू हामीसँग प्रत्यक्ष रूपमा जोडिएर आफ्नो गुनासो राख्नु भएको थियो। विगत केही महिनादेखिको आफूहरूले काम गरेको तलब नपाएको र अहिले आफूहरू त्यहाँ कम्पनीमा काम समेत गर्न जाने वातावरण नभएको र आफूहरू नेपाल आउन चाहिरहेको बारे उहाँले बताउनु भएको थियो र त्यसका लागि पहल भइरहेको र उहाँहरूले काम गरेको तलब समेत पाउने केही दिनमा नै भन्ने किसिमको समन्वय गरिरहेको भनेर यति बेला हामीलाई युनिक ओभरसिज प्रणालीका निर्देशक हुनुहुन्छ जो मेन पावर कम्पनी मार्फत यति बेला ती नेपालीहरू विदेश साउदी पुगेका थिए कामका लागि, उहाँहरूलाई विदेश पठाइएको थियो जुन कम्पनी मार्फत, उहाँको निर्देशकसँग हामीले कुराकानी गरेका छौँ। यो विषयलाई हामी फलो गर्नेछौँ। मणि गुरुङजीसँग कुराकानी गऱ्यौँ र अब आजको अर्को विषय, संविधानले हरेक नेपालीको बाँच्न पाउने अधिकार सुनिश्चित गरेको छ। घाँस, बाँस, कपास, स्वास्थ्य, शिक्षा नागरिकको नैसर्गिक अधिकार हो, तर पर्साको वीरगञ्ज महानगरपालिकाले गरिब, दुखी, दलित परिवारको बासै उठाएको छ।
महानगरपालिका वडा नम्बर 21 मा वर्षौंदेखि बस्दै आएका दलित परिवारको वासस्थान नै उजाड गरिदिएपछि उनीहरूको बिचल्ली भएको छ। रेलवे लाइनको सार्वजनिक जग्गा अतिक्रमण गरी बस्दै आएका उनीहरूको बस्ती नै वडा अध्यक्ष हबिब मियाले डोजर लगाएर उजाड पारिदिएपछि उनीहरू बिचल्लीमा परेका छन्। 6 महिना अघि घर भत्काउन पत्र पठाए पनि अहिले कुनै जानकारी नै नदिई घर भत्काउँदा आफूहरू ठूलो समस्यामा परेको स्थानीयहरूले गुनासो गरेका छन्। साथै रेलवे लाइनको सार्वजनिक जग्गामा 100 को हाराहारीमा घर निर्माण भए तापनि वडा अध्यक्ष मियाले अन्य घर नभत्काएर दलित बस्तीलाई निशाना बनाएको उनीहरूको आरोप छ। पर्साबाट टिभी जर्नलिस्ट हरिशंकर शर्माले पठाएको यो रिपोर्ट हेर्नुहोस्। यो दृश्यमा देखिएका बस्ती कुनै हावा हुरीले उडाएको होइन। यो त आम नागरिकको जीव धनको सुरक्षा गर्छु भन्दै निर्वाचित भएका वीरगञ्ज महानगरपालिकाले जनप्रतिनिधिहरूले उजाड बनाएको बस्ती। वडा नम्बर 21 परवानीपुर स्थित त्रिभुवन राजपथसँगै जोडिएको नेपाल रेलवेको जग्गामा निर्माण भएका घरहरू भत्काएपछि 12 घर परिवारको बिचल्नी भएको छ। वडा कार्यालयले बिना जानकारी आफू बस्दै आएको घर भत्काइदिएपछि उनीहरूको बिचल्नी भएको छ। 6 महिना अघि वडा कार्यालयले त्यस क्षेत्रमा कुनै किसिमको पक्की घर निर्माण नगर्न र भएका घर पनि हटाउन पत्र पठाएको थियो। तर 6 महिना पहिले पत्र पठाए पनि अहिले जानकारी बिना घर भत्काइदिएपछि आफ्नो उठीबास भएको उनीहरूको भनाइ छ। यो पुसमाघको चिसो जाडोमा महानगरपालिकाले ओतलाग्ने घर नै भत्काइदिएपछि बालबच्चा र आफू बाँच्न मुस्किल भएको उनीहरूको दुखेसो छ। आउँदैछौँ फाल्ने चाहिँ अब फाल्न नि कस्तै यति मात्र अब हो त नि बाटोको भने नाली काटेको हुन त सरकारी भए तापनि अरू पनि त छ नि बाबु। हामी अन्यमा पऱ्यौँ फाल्छ त सबै फालोस् चित्त बुझ्छ होइन भने यति मात्र के कारणले फाल्यो? कारण त हुनुपर्छ। यहाँ अरू घर छ अब यहाँबाट कहाँसम्म घण्टाघरसम्म छ यता उहाँ अमृत गाउँसम्म छ रेलवेको नै फाल्ने हो भनेदेखि त्यो सबै फालोस् चित्त बुझ्छ हामीलाई। सरकारी जमीन तो हबीब के घर पड़ता वहाँ सब को पूरे पड़ता जब वो तो तुरवा चाहिए एगो ये लोग है इतना जमीन लोग है तुरवा के एगो ये था तो ये मतलब हबीब घुसते लबारो तो हम देता दूर तुरवा गरीब को मुँह लो कुनै पनि जानकारी दिएन। बिहान आए 2 जना प्रहरी उहाँहरूले भन्नुभयो कि ल यो घर खाली गर्नुहोस् हैन। मैले भने हामीले भन्यो कि समय दिनुहोस् यो घर खाली गर्नलाई, उहाँले समय दिनु भएन। पुलिस प्रशासन फोर्सहरू लिएर आउनुभयो र भत्काउन सुरु गर्नु। आफूहरू 50औं वर्षदेखि बस्दै आएको बस्ती वडा अध्यक्ष मियाले आफ्नो स्वार्थ सिद्ध गर्नका लागि आफ्नो घर भत्काएको उनीहरूको आरोप छ। बस्तीसँगै रहेको राजहंस घिउ तथा मैदा उद्योगका सञ्चालकलाई फाइदा पुग्ने गरी उद्योगले उक्त जग्गा प्रयोग गर्न पाओस् भन्ने मनसायले वडा अध्यक्षले 12 घर परिवारको बिचल्नी पारेको उनीहरूको भनाइ छ। हामी त खाना खाँदै थियौँ आएर एकैचोटि आएर यस्तो गर्यो साह्रै अत्याचार गर्यो हामीहरूलाई त। कसले गर्यो कसरी? हबीब मियाले अनि ओ के अरे मेयर उहाँबाट आएर वीरगञ्जका सबै पुलिसहरू आथे यहाँको पुलिसहरू आथे सबै हामीहरूलाई गलताएर बाहिर निकालेर अनि भित्र गएर सबै तोडफोड गर्यो। प्लिज सर नगर्नु हामीलाई समय दिनु भन्दा पनि दिन मान्नु भएन। काम एक बैगे गाड़ी लेके आए लोग प्रशासन लेके अलन हबीब पूरा आगा हबीब रहलन पाछे से प्रशासन पूरा हमनी के घर में सब तूर फाड़ के चाउर दाल लुगा कपड़ा बर बिस्तारा पूरा चूर डार के गोटा कदलन ऐनी सन दौड़ के सुन के उन लोग कैलक तो ऐनी सन घर में ढुकी सन सामान निकाले पूरा पुलिस प्रशासन पूरा हमनी के बाँध तान के होने ले जाके बांध के रख ले और गोड़ा के चौकी में ले जाके घेर दिलक लोग। हमनी के नहीं को सामान निकाले सकनी आना हमनी के कुछ बचावे सकनी। हमनी के घर यहाँ तक ले रहे तो रोड में जितना जमीन हमनी को पल रहे हम अपन जमीन भत्का घर भत्का के और सड़क विभाग लगा दिया गल ओकर प्लस में हमनी थोड़ा बहुत जमीन बचल तो हमनी का रेलवे के जमीन में बानी सन और पछाड़ी का बोला ऐलानी बा राजहंस के ऐलानी बा तो राजहंस भी ऐलानी बा तो उन्हें लोग नेख लोग तुरंत हमनी के 10 घर टूट दिल लोग अपन घर बना रहल बा
अपन बात देखिए अपने सामने बात देखिए नेगो सब उठता सब बन रहल बा। नेपाल सरकारको जग्गामा आफूहरू बस्दै आएकोले नेपाल सरकारले चाहेको बेला खाली गराउन सक्छ, त्यो हामीलाई पनि थाहा छ र नेपाल सरकारले भनेपछि हामी जग्गा खाली गर्न तयार छौँ। तर यसरी कुनै जानकारी तथा कुनै योजना बिना नै वडा अध्यक्षले दादागिरी देखाई 12 घर भत्काएको दुखेसो छ। साथै वडा अध्यक्षका छोराले राजहंस उद्योगले एलानी जग्गामा निर्माण गरिरहेको पक्की भवनमा आफै बसेर सघाउने गरेको भन्दै स्थानीयहरूले त्यस उद्योगको गेट अगाडि ठाउँ नभएको कारण आफूहरूको बस्तीलाई हटाएको आरोप लगाएका छन्। यो विषयमा बोल्दा वडा अध्यक्षका छोराले 5-6 जना बाउन्सर लगाएर कुटपिट गर्ने गरेको पनि उनीहरूको आरोप छ। साथै अमलेखगञ्जसम्म नेपाल रेलवेको जग्गा रहेकोमा पुरै घर निर्माण भएकाले पनि यी सबै घर भत्काउने उनीहरूले माग गरिरहेका छन्। दर्शकहरू, यस विषयमा थप जानकारी लिन्छौँ। यति बेला हामीसँग पीडित स्थानीय जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ? हजुर, म दिनेश थापा। दिनेशजी, यो चिसो कठ्याङ्ग्रिदो मौसममा तपाईहरूको बस्ती नै उजाड पारिदिएको छ स्थानीय सरकारले। कस्तो लागिरहेको छ? कसरी बसिरहनु भएको छ तपाईहरू यति बेला? सर, हामीलाई अझ धेरै गाह्रो छ। हामी त तिरपाल टाँगेर चिसोमा बसिरहेछौँ। तिरपाल टाँगेर बसिरहनु भएको छ? हजुर हजुर। कति घर परिवार? 12 परिवारको घर भत्काइयो हैन त? 12-15 घर परिवार छौँ हामी। किन भत्काइयो तपाईँहरूको घर परिवार? किन भत्काइयो? सर, यो हाम्रो यो वडा अध्यक्ष हबिब मिया र यो कम्पनी राजन मैदा मिल र सुशील वनस्पति तेल मिलेर हजुर यहाँ मतलब हामीले 10-12 घर मतलब हटाउनलाई गरियो। मतलब जसरी भए पनि यो मतलब 1-1.5 वर्षदेखि हटाउनलाई कोसिस गरिरहेको थियो। आएर अचानक हटाइदियो, हामीलाई भत्काइदियो घर। भनेपछि यसअघि पनि तपाईँहरूलाई सूचना दिएको थियो हैन त? अब पहिले पनि तपाईँहरूलाई पत्र आएको थियो हटाउनका लागि? सूचना दिएको थियो, मतलब नयाँ घर निर्माण नगर्नु भनेर। अनि हामीले भनेका थियौँ भने ठिक छ, तपाईँलाई हटाउनु छ भने तपाईँ आफ्नो वडा कार्यालयदेखि आफ्नो घर परेको छ उहाँ हाम्रो यो हबिब मिया वडा अध्यक्ष हुनुहुन्छ, उहाँको नि ऐलानी जग्गा रेलवेमा पर्छ हैन? रेलवेमा उहाँको घर पर्छ। वडा अध्यक्षको घर जग्गा पनि ऐलानी जमिनमै छ, सरकारको जग्गामै छ। रेलवेमा पर्छ। हजुर, रेलवेमा पर्छ। अनि हामीले उहाँलाई के भनेको थियौँ भने ठिक छ, तपाईँलाई हटाउनु छ भने तपाईँ आफ्नो घर पनि हटाउनुहोस्, हामी आफै हटिहाल्छौँ भनेको थियौँ। हामी बारम्बार हामी नगरपालिका धायम सबै ठाउँ गएर हामी बारम्बार यही कुरा भनेछौँ। ठिक छ, तपाईँलाई हटाउनु छ भने ठिक छ, तपाईँ आफ्नो वडा सबै खाली गर्नु, वडा 21 वडा नम्बर सबै खाली गर्नुहोस्, हामी आफै हट्छौँ भनेको थियौँ। अब तपाईँले विशेष गरी तपाईँहरूको 12 घर परिवारको यति बेला घर भत्काइदिएको छ भनेर जानकारी गराइरहँदा र सँगसँगै ऐलानी जग्गामा वडा अध्यक्ष स्वयंले घर बनाएर बसेका छन् भनेर भनिरहँदा यसरी सरकारी जग्गा उपभोग गरेर घर बनाउनेहरू कति छन्? अरूहरूलाई हटाइएन त्यसो भए हैन त? हजुर हजुर, छैन हटाइएको। 2-2.5 जति घर त यतिकै बसिरहेछन् अहिले। हामी मात्र 10-12 घरलाई हटाइएको छ। कति जति घर परिवार त्यहाँ बसिरहेका छन् यसरी अतिक्रमण गरेर? अहिलेसम्म त्यही 2-2.5 छ होला। कति भन्नुभयो? 2-2.5 जना, 250 जना जति होला नि। 250 वटा घरहरू त्यहाँ त्यसरी अतिक्रमण गरेर बनेका छन्। हजुर। त्यसमध्ये अब तपाईँहरूको 12 जनाको मात्रै घर उजाड पारियो हैन त? हजुर हजुर। अब तपाईहरुले विशेष गरी अहिले अब बालबालिकाहरू वृद्धहरू पनि होलान् हैन? हजुर हजुर। कसरी बसिरहनु भएको छ त चिसो कठ्याङ्ग्रिदो मौसममा? तपाईहरु चिसो छ, धेरै गाह्रो छ, तिरपाल टाँगेर बसिरहेछौँ। अब घर तपाईहरुले हेर्नु होला, हामी त अब तिरपाल टाँगेर बाटोमा बसिरहेछौँ। अब जो वडा अध्यक्ष हुनुहुन्छ हबिब मिया, उहाँले के भन्नुहुन्छ तपाईहरु? एकपटक सुन्नु होला, उहाँलाई हामीले टेलिफोन सम्पर्कमा ल्याएका छौँ। वडा अध्यक्षज्यू हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। हबिब मियाजी, वडा अध्यक्षज्यू स्वागत छ यहाँलाई कार्यक्रममा। दर्शकहरू, उहाँले हाम्रो टेलिफोन काटिदिनु भएको छ। उहाँले बताएअनुसार म मिटिङमा छु भनेर भनिरहनु भएको थियो, तर उहाँमाथि यस किसिमको आरोप लागिरहँदा उहाँलाई हामीले सम्पर्क गर्न खोजेर यसबारे प्रश्न गर्न खोजिरहँदा उहाँले हाम्रो टेलिफोन नै काटिदिनु भएको छ। उहाँलाई हामी सम्पर्कमा ल्याउने। हजुर, उहाँले त अब जस्तो कि ठिक छ, वडा अध्यक्ष हुनुहुन्छ, ठिक छ, मतलब जे भए पनि हामीलाई हटाउनु पर्यो। उहाँको छोराधरी आएर हामीलाई दादागिरी देखाउने, तपाईँहरूले यस्तो नगर्नु उता नगर्नु, यो ठाउँ छोड्नु पर्यो भनेर दादागिरी गर्ने के मान्छे ल्याएर केटा ल्याएर आफ्नो हामीलाई धर धम्की दिने गर्ने गर्थ्यो बारम्बार।
भनेपछि उहाँको छोराले समेत तपाईँहरूलाई धम्क्याउने हजुर हजुर खालको गतिविधिहरू गरिरहनु भएको छ। हजुर सर। तपाईँले स्थानीय प्रशासनलाई त्यहाँ खबर गर्नुभयो भने त यसबारे अलिकति धम्क्याउने डर त्रास देखाउने काम भइरहेको छ। स्थानीय प्रशासन पनि उहाँसँग मिलेर अचानक आएर यस्तो गरेको सर। स्थानीय प्रशासनलाई त हामीले उहाँहरूको मिलोमतो छ भन्नुहुन्छ के भनेपछि हजुर वडा अध्यक्ष हो, उहाँको हक अधिकार उहाँको मतलब उहाँमा मतलब हक छ, उहाँले जे गर्न पनि मिल्छ भन्ने यस्तो भयो क्या सर। मिल्छ भने त एकैसँग उहाँहरूको मिलोमतो भयो। हजुर हजुर सर। अब हामी यति बेला सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। वडा अध्यक्षज्यूले हाम्रो टेलिफोन सम्पर्क काटिदिनु भएको छ। उहाँ हामीसँग बोल्न मान्नु भएन। सँगसँगै अन्य महानगरका प्रतिनिधिहरूलाई पनि कुराकानी गर्ने कोसिस गरिरहेका छौँ र विशेष गरी जो वीरगञ्ज महानगरपालिकाका मेयर हुनुहुन्छ विजय सरावगी, उहाँलाई पनि हामीले बारम्बार टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। वीरगञ्ज पर्साका धेरै स्थानीयहरूले गुनासो पाएका विभिन्न क्षेत्रबाट गुनासोहरू आइरहँदा, स्वास्थ्य, शिक्षा, खानेपानी लगायतका क्षेत्रबाट गुनासो आइरहँदा उहाँलाई हामीले बारम्बार टेलिफोन सम्पर्क गर्ने कोसिस गर्छौँ, तर उहाँले हाम्रो फोन कहिल्यै पनि उठाउनुहुन्न, कहिले पनि हाम्रो सम्पर्कमा आउनुहुन्न र आइहाले पनि उहाँ आफ्नो व्यस्तता देखाउनुहुन्छ, निजी कामले बाहिर छु भनेर भन्नुहुन्छ। यस किसिमको जवाबदेही उहाँले देखाउँदै आउनु भएको छ। विगत केही समयदेखि हामीले वीरगञ्ज र पर्साका विविध विषयहरूमा जो महानगरपालिकासँग ठोकिने विषय हुन् त्यो विषयलाई लिएर प्रश्न गर्न खोजिरहँदा वीरगञ्ज महानगरपालिकाका मेयर विजय सरावगीको जवाबदेहिता पाएका छैनौँ। उहाँले बारम्बार हाम्रो टेलिफोन उठाउनुहुन्न, उठाए पनि व्यस्त छु भनेर भन्नुहुन्छ। स्थानीयले यति धेरै शास्ति पाइरहेका छन्, स्थानीयहरूले यति धेरै प्रश्न गरिरहेका छन्, गुनासो गरिरहेका छन्, तर त्यसको जवाब दिनुपर्ने प्रतिनिधिहरू कहिले बैठकमा व्यस्त, कहिले मिटिङमा व्यस्त, उहाँहरू विभिन्न किसिमका काममा व्यस्त मात्र भइरहने, तर त्यसको जवाब दिने फुर्सद उहाँहरूलाई छैन। हामीले यति बेला फेरि पनि कोसिस गरिरहेका छौँ वीरगञ्ज महानगरपालिकाका मेयर विजय सरावगी, उहाँसँग हामी विभिन्न विषयलाई लिएर कुराकानी गर्ने कोसिस गर्छौँ, तर उहाँसँग ठोकिने विषयवस्तुलाई लिएर प्रश्न गर्न खोज्दा उहाँ हाम्रो सम्पर्कमा आउनुहुन्न। यो विगत लामो समयदेखि हामीले भोग्दै आएको छौँ। दर्शकहरू, यो तपाईँहरूलाई पनि जानकारी गराउन चाहन्छु, वीरगञ्ज महानगरपालिकाका मेयर विजय सरावगी थप जवाबदेही देखिनु भएको छैन। उहाँ आफ्नो जनताप्रति उत्तरदायित्व देखिनु भएको छैन। धेरै स्थानीयले विभिन्न क्षेत्रमा समस्या भोगिरहेका छन्, त्यसलाई लिएर हामीले प्रश्न गर्न खोज्दा त्यसको जवाब दिनका लागि उहाँ तत्पर देखिनु भएको छैन। यहीबाट प्रश्न हुन्छ कि उहाँको जवाबदेहिता आफ्ना नागरिकप्रति कति छ भन्ने। एकपटक टेलिभिजन हेर्दै हुनुहुन्छ भने मेयर साहब तपाईँ टेलिफोन उठाउनुहोला र त्यसको जवाब दिनुहोला। हामीसँग थुप्रै प्रश्नहरू रहेका छन्। तपाईँलाई गर्नुपर्ने स्थानीयको प्रतिनिधित्व गर्दै यति बेला धेरै स्थानीयहरूले, तपाईँको महानगरका स्थानीयहरूले शास्ति पाएका छन्, दुःख पाएका छन्, उहाँहरूको गुनासो छ, उहाँहरूको प्रश्न छ, त्यसको जवाब तपाईँले दिनैपर्छ। ती प्रश्नहरूको जवाब तपाईँले दिनुपर्छ। महानगरको अभिभावक भएका हैसियतले पनि तपाईँ पन्छिन पाउनुहुन्न। उहाँलाई हामीले बारम्बार टेलिफोन सम्पर्क गर्ने कोसिस गर्दा गर्दै पनि उहाँले हाम्रो सम्पर्कमा आउन चाहिरहनु भएको छैन। दर्शकहरू, यति बेला हामी कुराकानी गरिरहेका छौँ दलित बस्तीका 12 परिवारको घर यति बेला वडा अध्यक्ष हबिब मियाले आफ्नो विभिन्न स्वार्थमा केन्द्रित भएर भत्काइदिनु भएको छ र जबकि उहाँको आफ्नो घर समेत सरकारी जग्गामा रहेको छ र रेलवे लाइनमै उहाँको जग्गा रहेको स्थानीयले बताइरहेका छन्। तर आफ्नो घर ऐलानी जग्गामै बनाउने वडा अध्यक्षले अन्य दलित बस्तीहरूको घर किन भत्काए? यो न्याय सबैलाई समान हुनुपर्छ, सबैलाई कानुन बराबरी हुनुपर्छ, यसको कानुनको समानता हुनुपर्छ। जनप्रतिनिधि भइसके पछाडि सबैलाई बराबरी गर्नुपर्छ, सबैलाई न्याय गर्नुपर्छ, सबैलाई समानता व्यवहार गर्नुपर्छ। यो कुरामा हामी केन्द्रित रहेका छौँ र यति बेला स्थानीय हामीसँगै हुनुहुन्छ। सुन्दै हुनुहुन्छ मलाई? हजुर सर, हजुर। अन्य स्थानीयहरू पनि हुनुहुन्छ तपाईँसँग, अन्य कोही हुनुहुन्छ भने उहाँहरूको आवाज पनि यति बेला सुनौ न हामी। सर अहिले त हामी मात्रै छौँ सर। कतिजना हुनुहुन्छ तपाईँहरू? अहिले त हामी 2-3 जना छौँ। अब के गर्नुहुन्छ त? अब तपाईँहरूको घर पनि भत्किहाल्यो, तपाईँहरू त्रिपाल टाँगेर यति बेला बसिरहनु भएको छ। सधैँ त्रिपाल टाँगेर बस्ने सम्भव पनि नहोला। तपाईँहरूलाई केही त्यस्तो किसिमको विकल्पका बारेमा पनि भनेको छ कि महानगरले, अथवा तपाईँहरूले आफूले केही सोचिरहनु भएको छ कि के छ? यसबारे बताउनुहोस् न। सर हामीले त अब के सोच्नु सर, अब हामीसँग केही छैन, त्यही भएर त्रिपाल टाँगेर बसिरहेछौँ। अब महानगरपालिकाले पनि केही भनेको छैन, वडा अध्यक्षले पनि केही भनेको छैन, भत्कायो।
अनि गइहाल्यो। अब हामी त यतिकै तिरपाल टाँगेर बसिरहेछौँ। भनेपछि अहिले जो त्यो फ्याक्ट्री छ, जो त्यो उद्योग छ, त्यो नजिकको आसपासको तपाईँहरूको घर मात्रै भत्काइयो, त्यो फ्याक्ट्री अगाडिका घरहरू मात्रै वडा अध्यक्षको निशानामा परे हैन त? हजुर सर, हजुर सर। यस विषयलाई लिएर मेयर साहब के भन्नुहुन्छ त? उहाँलाई हामीले टेलिफोन सम्पर्क गर्ने कोसिस गरेका छौँ। सर खै त्यो त अब मेयर साहबसँग त्यति कुरा भएन। यहाँ कुरा गर्न अर्को एकजना हुनुहुन्छ सर। ठिक छ, दिनुहोस् त। सर नमस्कार। हजुर, को बोल्दै हुनुहुन्छ? यहाँको शुभ नाम? म श्रेष्ठ उहाँको बोल्दैछु भनौँ न, त्यहाँ एक गाउँकै। हजुर। अनि एड्रेस नम्बर वार्डको 21 नम्बर वार्ड हो। हजुर। अनि यो भन्नाले के सूचना नदिकन, के जानकारी नदिकन आवेशमा प्रहरीको रोबरमै आएर घर तोडेको, यो त सरकारी एकछिन रेलवे लाइन पर्यो भनेपछि सरकारी होइन त? हजुर। जब सरकारबाट कुनै नोटिस पेपर नआइकन यसरी कुनै नेता चाहे प्रहरीले चाहे कुनै वडा अध्यक्षले यसरी भत्काउन पाउँछ त कसै घरहरू? अब अन्य स्थानीय प्रतिनिधिहरूलाई तपाईँहरूले भन्नु भएन? मेयर साहब पनि हुनुहुन्छ त्यहाँ, उपमेयरजी हुनुहुन्छ, लगायत अन्य स्थानीय प्रशासनका व्यक्तिहरू हुनुहुन्छ, सिडिओ साहबहरू हुनुहुन्छ। तपाईँहरूले आफ्नो बस्ती उजाडिसकिए पछाडि, आफ्नो घर उजाडिसकिए पछाडि वडा अध्यक्षको घर पनि सरकारी जग्गामै छ, ऐलानी जग्गामै छ, उहाँहरूको पनि भत्काउनु पर्यो भनेर तपाईँहरूले भन्नुभयो कि भएन त? यो कुरा राखेको सर हामीले पनि। हजुर। यो कुरा हामीले धेरैचोटि राखिसक्यौँ। हामीले भत्काउनु भन्दा पनि पहिला यो कुरा राखेको। ठिक छ, भत्काउनु छ भने तपाईँ वडा एक नम्बर वडादेखि सबै भत्काउनुहोस्, हामी आफै छोडेर जान्छौँ भनिसकेको थियौँ। तर पनि अब उहाँहरूले सुन्नु भएन। त्यति गर्दा पनि उहाँहरूले मनोमानी ढङ्गले तपाईँहरूको घर भत्काइदिनु। हजुर सर, हजुर सर। अब यो उद्योग सञ्चालकलाई के फाइदा पुग्ने रहेछ त तपाईँहरूको घर भत्काएर? त्यहाँ कुरा चाहिँ उद्योग सञ्चालकलाई के फाइदा भनेपछि त्यो 10 घर हटाएर उहाँ त्यहाँ अब त्यहाँ सटर बनाउने, दोकान थाप्ने भनेर एउटा सुन्नमा आएको छ। हामीले त्यो महानगरले नै स्वीकृति दिएको हो, त्यसका लागि अनुमति दिएको हो। हजुर, हजुर सर। यो महानगरबाट स्वीकृति भएर आएर अनि यस्तो गरेको सर, महानगर वडा अध्यक्षले स्वीकृतिबाट। हस्, यो जानकारीका लागि धन्यवाद। तपाईँहरू सुरक्षित बस्नु होला। यति बेला हामीले अन्य सम्बन्धित निकायका सरोकारवाला निकायहरूसँग कुराकानी गर्ने कोसिस गऱ्यौँ, तर उहाँहरूले हाम्रो सम्पर्कमा आउन चाहनु भएन। जो वडा अध्यक्ष हुनुहुन्छ 21 नम्बर वडाका हबिब मिया, उहाँले हाम्रो टेलिफोन नै काटिदिनु भएको छ भने मेयर जो हुनुहुन्छ विजय कुमार सरावगी, वीरगञ्ज महानगरपालिकाका मेयर, उहाँलाई त हामीले विगत लामो समयदेखि सम्पर्क गरिरहेका छौँ। उहाँ हाम्रो सम्पर्कमै आउनुभएको छैन। उहाँसँग धेरै प्रश्नहरू छन्, अन्य विविध विषयहरूका प्रश्नहरू रहेका छन्। स्वास्थ्य, शिक्षा, खानेपानी, विद्यालयका विषयलाई लिएर विभिन्न किसिमका भ्रष्टाचार, अनियमितता लगायतका व्यतिथि विसङ्गतिका चाङ छन् वीरगञ्ज महानगरपालिकामा। ती सबैको प्रश्नको प्रतिनिधित्व यति बेला हामीले गर्न खोजिरहँदा, ती प्रश्नहरू मेयर साहब समक्ष राख्न खोजिरहँदा विगत लामो समयदेखि उहाँ हाम्रो सम्पर्कमा आउनुभएको छैन। उहाँलाई सम्पर्क गर्ने सवालमा हामी असफल भइरहेका छौँ, किनभने उहाँ आफ्नो व्यस्तता देखाउनुहुन्छ, मिटिङमा छु भन्नुहुन्छ, तर जनताको जवाफ उहाँ दिनुहुन्न। यो जवाफ उहाँले कहिल्यै पनि दिन सक्नु भएको छैन। यसर्थ उहाँले आफ्नो नागरिकप्रतिको जवाफदेहितालाई कसरी निभाइरहनु भएको छ भन्ने आप दर्शक महानुभावहरू मूल्याङ्कन गर्नुहोला। यसबाट प्रश्न हुन्छ, उहाँ भागिरहनु भएको छ जवाब दिनका लागि। विभिन्न क्षेत्रका प्रश्नहरू छन्। हामीले यो प्रसङ्ग मात्र होइन, यसअघिका धेरै विषयवस्तुहरू जो वीरगञ्ज महानगरपालिकासँग प्रत्यक्ष रूपमा ठोक्किन्छ, त्यसलाई लिएर उहाँसँग प्रश्न गर्न खोज्दा, उहाँलाई सम्पर्क गर्न खोज्दा उहाँका विभिन्न किसिमका आफ्नै बहानाबाजीहरू हामीले सुन्दै आएका छौँ, भोग्दै आएका छौँ, तर ती प्रश्नहरूको जवाब हामीले पाउन सकेका छैनौँ। दर्शकहरू, यस विषयलाई लिएर हामी आगामी कार्यक्रममा फलो पक्कै पनि गर्नेछौँ। अहिलेका लागि भने यो विषयलाई यही थाती राख्नेछौँ। विशेष गरी जो दलित घर परिवारको घर वडा अध्यक्षको स्वार्थका कारण त्यो फ्याक्ट्रीका सञ्चालकलाई फाइदा पुग्ने भएपछि भत्काइएको भन्ने किसिमको गुनासो जानकारी यति बेला प्राप्त भएको छ। यो जानकारीका आधारमा हामीले रिपोर्ट समेत यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ र यो विषयलाई आगामी कार्यक्रममा फलो गर्नेछौँ। कार्यक्रम कल 24मा छौँ हामी। विविध विषयहरू यहाँहरू समक्ष प्रस्तुत गर्दै आजका लागि भने कार्यक्रमको लगभग निर्धारित समय पनि सकिन आँटेको छ। यदि
तपाईँ कल गर्न चाहनुहुन्छ भने एकजना दर्शकलाई हामी कार्यक्रममा सहभागी गराउनेछौँ, उहाँको प्रत्यक्ष गुनासो भने हामी सुन्नेछौँ, जसका लागि भने तपाईँले हाम्रो टोल फ्री नम्बर 1660 011 2424, एन्सल नम्बर 98 015 7 2424 र भाइबर नम्बर 98 84 011 037 मा कल गर्न सक्नुहुन्छ र तपाईँ भाइबर मार्फत जोडिएर पनि आफ्ना प्रत्यक्ष रूपमा गुनासो हामी समक्ष राख्न सक्नुहुन्छ भन्दै थिए। तर आजका लागि कार्यक्रमको निर्धारित समय सकिसकेको जानकारी प्राप्त भएको छ। भोलिको श्रृङ्खलामा विविध विषयहरू सहित फलोअप सहित हामी तपाईसँगको कुराकानीमा जोडिनका लागि उपस्थित हुनेछौँ। यदि कुनै आपद विपदमा पर्नु भएको छ, कुनै जिज्ञासाहरू छन् भने तपाईँ हामीलाई 24 घण्टा हाम्रो हेल्प डेस्कमा सम्पर्क गर्न सक्नुहुन्छ र भिडियो मार्फत केही तथ्य प्रमाणहरू छन् भने हाम्रो भाइबर मार्फत पनि पठाउन सक्नुहुन्छ। त्यसको सत्य तथ्य उत्खनन गर्ने र त्यो विषयलाई उजागर गर्ने कोसिस हाम्रो रहन्छ भन्दै आजका लागि कार्यक्रम कल 24 को निर्धारित समय सकिएको छ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।